हेलो एन्ड नमस्ते। आज हाम्रो यात्रा रहेको छ काठमाडौँदेखि लटाराम्बेश्वर महादेवसम्मको। यो चाहिँ हाम्रो बागमती खोला रहेको छ, जसले चाहिँ काठमाडौँ र मकवानपुरलाई छुट्याउँछ। हामी यहाँ तलसम्म चाहिँ गाडीमा गएको थियौँ अनि माथि चाहिँ हामीले हाइकिङ हिँड्दै जानुपर्छ। यहाँ चाहिँ गेट देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यसरी चाहिँ हामी हिँडेरै 2-3 घन्टा जति, लगभग 3 घन्टाको उकालो चढिसकेपछि मात्र हामी माथि महादेवको ठाउँमा पुग्न सक्छौँ। यो हामी माथिदेखि पारिपट्टिबाट देखिने। हामी यति हिँड्यौँ होइन, यति कहाँ छ है, त्यो रातो रातो घरदेखि तल बस देखिन्छ नि, त्यो कहाँ कहाँबाट घुमेर यहाँसम्म आयौँ। यहाँसम्म यहाँबाट देखिने भ्यू पनि यस्तो राम्रो छ है। वाउ, सबै मकवानपुर जिल्लाका डाँडाकाँडाहरू यस्तो राम्रो देखिन्थ्यो होइन। यो चाहिँ अन द वे हो, जसमा त्यहाँबाट चाहिँ हामी साइड घुमेर चाहिँ लटाराम्बेश्वर त्यो डाँडामा पुग्न सक्छौँ होइन। यो रोड पनि एकदम सानो थियो, एकदम डरलाग्दो भिर्ने के, अनि डरलाग्दो थियो होइन। बिस्तारै राम्रो रमाइलो भ्यू हेर्दै हामी गएका थियौँ। रोड चाहिँ सानो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ, तर भ्यू चाहिँ वाउ नै छ। अनि त्यसरी हामी हिँड्यौँ अनि फाइनल्ली हामी लटाराम्बेश्वर महादेवको डाँडाको वारिपट्टिको भ्यू हो यो चाहिँ। त्यहाँ पुगेर हेर्दा त यस्तो राम्रो, यस्तो मजाको भ्यू छ। त्यहाँ पुगेर हेर्दा वाउ नै फिल हुन्छ कि त्यहाँ वाउ, कहाँ आएँ जस्तो, स्वर्गमा आएँ जस्तो फिल हुन्छ होइन। साँच्चै कि स्वर्ग भनेको चाहिँ यस्तै होला कि, यस्तो राम्रो भ्यू छ। वरिपरि माथि महादेव बसेको डाँडा त राम्रो नै भयो, अनि साइडको वरिपरिको भ्यू पनि त्यस्तै राम्रो। यो चाहिँ हाम्रो मेन लटाराम्बेश्वर महादेवको डाँडा भयो, वारिपट्टिबाटको भ्यू हो यो चाहिँ होइन। हामी चाहिँ माथि नै पुग्नुपर्छ दर्शन गर्न चाहिँ, त्यही सानो रोड हुँदै माथि पुग्नुपर्छ। यही सानो बाटो हुँदै हामी माथि लटाराम्बेश्वर महादेव पुगेका छौँ। त्यहाँ माथि पुगेपछिको चाहिँ वारिपट्टिको भ्यू चाहिँ यस्तो रहेको छ। यही सानो त्यो रोड देखिन्छ नि, त्यहीबाट चाहिँ हामी हिँड्दै जानुपर्छ। त्यसपछि हामी माथि पुग्छौँ। माथि पुगेर लटाराम्बेश्वर महादेवको दर्शन गर्छौँ होइन। महादेवको ठ्याक्कै दर्शन गर्ने ठाउँको चाहिँ मैले भिडियो खिचेन, किन भन्दा तपाईँहरू आफै गएर दर्शन गर्नुहोस् भन्न चाहन्छु म होइन। अनि पुगेर मजाले बस्यौँ 2-3 घन्टा, अनि हामी फर्केका थियौँ। धेरै रमाइलो भयो होइन। त्यहाँको भ्युजहरू देख्दाखेरि हामी भिड पनि यस्तै थियो, लाइन लाएर दर्शन गर्नुपर्ने थियो। अनि त्यसपछि हामी फर्किँदाखेरि चाहिँ हामी एक दिनमै फर्किने प्लान भएको भएर, बाटो पनि लामो भएको भएर होइन, बाटोमै फर्किँदै हिँड्दै हाम्रो रात पर्छ। हिँड्दै बरिया दाइहरूलाई पनि भेटाएका थियौँ हामीले होइन। तल हामी गाडीसम्म आउनसम्म माथि नै रात परेको हुन्छ, जङ्गलमै रात परेको हुन्छ। मान्छेहरू हामी धेरैजना थियौँ, त्यस्तो डर त केही पनि लागेन। तर टाइम भने चाहिँ लाग्दो रहेछ। 2 दिनको टाइम लिएर गयो भने चाहिँ मजाले दर्शन गरेर आउन सकिनेछ। यसरी हामीले अँध्यारोमै फर्किएका थियौँ।
त्यसपछि हामी तल पुगेपछि गाडीमा चढेर काठमाडौँतिर फर्किन्छौँ। हामी काठमाडौँ आइपुग्दासम्म रातिको 10 बजिसकेको हुन्छ। बिहान 6 बजे हिँडेर बेलुका राति 10 बजे हामी काठमाडौँ फर्किन्छौँ। एक दिनको यात्रा भएकोले राति अलि ढिला नै भएको थियो। थ्याङ्क यू सो मच फर वाचिङ।